नमस्ते भाइ बहिनीहरू। आज हामी चाहिँ ली च्याडर प्रिन्सिपलको बारेमा स्टडी गर्न गइरहेका छौँ। कक्षामा हामीले यो स्टडी गरेका थियौँ, तर केही भाइ बहिनीहरूले चाहिँ यसको लागि चाहिँ एउटा युट्युब भिडियो चाहिँ बनाइदिनु ताकि हामीलाई चाहिँ घरमा पनि गएर चाहिँ हेर्न सजिलो होस् भनेर चाहिँ भनेका थिएँ। तिनीहरूको लागि चाहिँ मैले यो भिडियो चाहिँ बनाइदिएको हो। ली च्याडर प्रिन्सिपल एकदमै इम्पोर्टेन्ट प्रिन्सिपल चाहिँ यदि कुनै पनि प्रक्रिया रिभर्सिबल छ भने हामी ली च्याडर प्रिन्सिपलको प्रयोग चाहिँ गर्छौँ। चाहे प्रक्रिया फिजिकल चाहिँ होस् अथवा चाहिँ केमिकल चाहिँ होस्, प्रक्रिया चाहिँ रिभर्सिबल चाहिँ हुनु पऱ्यो। आइदर इट क्यान बी फिजिकल रिभर्सिबल प्रोसेस और केमिकल रिभर्सिबल प्रोसेस, देन वी क्यान युज ली च्याडर प्रिन्सिपल। यो चाहिँ केवल कक्षा 11मा मात्रै नभएर कक्षा 12मा पनि यसको धेरै प्रयोग चाहिँ छ, स्पेसली इन आयनिक इक्विलिब्रियम। सो ली च्याडर प्रिन्सिपल बुझ्नु एकदमै जरुरी चाहिँ छ, एन्ड इट्स भेरी सिम्पल, एक्सट्रिमली सिम्पल। अब यसले के चाहिँ भन्छ भन्दाखेरि कुनै पनि रिभर्सिबल रिएक्सन जुन चाहिँ इक्विलिब्रियमको अवस्थामा चाहिँ छ त्यसलाई डिस्टर्ब गर्ने हो भने, एउटा रिभर्सिबल रिएक्सन जुन चाहिँ इक्विलिब्रियमको अवस्थामा छ त्यसलाई कसरी डिस्टर्ब गर्न सकिन्छ त? टेम्परेचर चेन्ज गरेर, प्रेसर चेन्ज गरेर अथवा कन्सन्ट्रेसन चेन्ज गरेर। भने त्यो इक्विलिब्रियम शिफ्ट हुन्छ। द इक्विलिब्रियम इज गोइङ टु शिफ्ट, ओके, आइदर फरवर्ड डाइरेक्सनमा शिफ्ट होला और ब्याकवर्ड डाइरेक्सनमा शिफ्ट होला। ओके, इक्विलिब्रियम त्यस डाइरेक्सनमा शिफ्ट हुन्छ जतातिर हामीले गर्न खोजेको चेन्ज क्यान्सल भइरहेको हुन्छ, नलिफाई भइरहेको हुन्छ। द्याट मिन्स वाट एभर वी डु द सिस्टम विल अन टु द्याट। ओके, एकपल्ट फेरि भनौँ, एउटा रिभर्सिबल केमिकल रिएक्सन अथवा प्रोसेस यदि इक्विलिब्रियमको अवस्थामा छ भने त्यसलाई डिस्टर्ब गर्न सकिन्छ तीनवटा तरिकाले। या त हामी टेम्परेचर चेन्ज गरौँ, अथवा प्रेसर चेन्ज गरौँ, अथवा कन्सन्ट्रेसन चेन्ज गरौँ, राइट। इक्विलिब्रियम शिफ्ट हुने दुईवटा बाटो चाहिँ छ, या त फरवर्ड डाइरेक्सनमा शिफ्ट होला या फेरि चाहिँ ब्याकवर्ड डाइरेक्समा शिफ्ट होला। इक्विलिब्रियम त्यस डाइरेक्समा शिफ्ट हुन्छ जतातिर हामीले गर्न खोजेको चेन्ज के भइरहेछ त क्यान्सल भइरहेको हुन्छ, नलिफाई भइरहेको हुन्छ, यानि कि वाट एभर वी डु द सिस्टम विल अन टु द्याट। त्यसलाई वान बाई वान बुझौँ ल। पहिला हामी टेम्परेचरको प्रभाव चाहिँ हेरौँ। यदि हामीले टेम्परेचर बढाउने हो भने इफ यु आर गोइङ इन्क्रिज टेम्परेचर, इक्विलिब्रियम त्यस डाइरेक्समा शिफ्ट हुन्छ जतातिर हिट के हुने हो त एब्जर्ब चाहिँ हुने हो। ध्यान दिने, हामीले टेम्परेचर बढायो भने इक्विलिब्रियम त्यस डाइरेक्समा शिफ्ट हुन्छ जतातिर हिट के हुने हो त एब्जर्ब हुने हो। र यदि हामीले टेम्परेचर घटायो भने इक्विलिब्रियम त्यस डाइरेक्समा शिफ्ट हुन्छ जतातिर हिट के हुने हो त प्रड्युस हुने हो। सो यो इक्विलिब्रियम जस्ट रिभर्स डाइरेक्सनमा चाहिँ जाने हो। हामीले जे चेन्ज गर्न खोजिरहेका हुन्छौँ त्यसको रिभर्स डाइरेक्सनमा चाहिँ जाने हो। यदि हामीले टेम्परेचर बढाउने हो भने इक्विलिब्रियम इज गोइङ टु शिफ्ट इन द डाइरेक्सन इन विच हिट इज बिङ एब्जर्ब्ड, एन्ड इफ वी डिक्रिज टेम्परेचर इक्विलिब्रियम विल शिफ्ट इन द डाइरेक्सन इन विच हिट इज बिङ प्रड्युस्ड। ओके, यसैलाई हामीले चाहिँ यो नोटको रूपमा चाहिँ हेर्न सक्छौँ। अलवेज रिमेम्बर, हाई टेम्परेचर फेभर्स इन्डोथर्मिक प्रोसेस एन्ड लो टेम्परेचर फेभर्स एक्जोथर्मिक प्रोसेस। ठिक छ। अब प्रेसरको कुरा चाहिँ गरौँ। इन्क्रिजिङ प्रेसर, यदि हामीले प्रेसर बढायो भने इक्विलिब्रियम त्यस डाइरेक्सनमा शिफ्ट हुन्छ जतातिर प्रेसर के हुने हो त घट्ने हो। ओके, र यदि हामीले प्रेसर घटाउने हो भने इक्विलिब्रियम त्यस डाइरेक्सनमा शिफ्ट हुन्छ जतातिर प्रेसर बढ्ने चाहिँ हो। ओके, सो हामीले के भनेका छौँ, इन्क्रिजिङ प्रेसर कजेस इक्विलिब्रियम टु शिफ्ट इन द डाइरेक्सन द्याट इन्भल्भ्स डिक्रिजिङ प्रेसर, and decreasing pressure causes equilibrium to shift in the direction that involves increasing pressure. ठीक। अब कन्सन्ट्रेसन कुरा गरौँ। हामीले के भनेका छौँ, increasing concentration of any substance causes equilibrium to shift in the direction in which that substance is being consumed. यानी कि हामीले कुनै पनि वस्तुको मात्रा बढायो भने इक्विलिब्रियम त्यस डाइरेक्सनमा शिफ्ट हुन्छ जतातिर वस्तु के हुने हो त कन्ज्युम हुने हो। र यदि हामीले कुनै पनि वस्तुको मात्रा घटायो भने इक्विलिब्रियम त्यस डाइरेक्सनमा शिफ्ट हुन्छ जतातिर त्यो वस्तु के भइरहेछ उत्पादन चाहिँ भइरहेछ। हेरौँ रिलेसनसिप। ठिक छ त। एकपल्ट फेरि भनौँ है, हामीले कुनै पनि वस्तुको मात्रा बढायो भने इक्विलिब्रियम त्यस डाइरेक्समा शिफ्ट हुन्छ जतातिर वस्तु चाहिँ कन्ज्युम हुने हो। र यदि हामीले कुनै पनि वस्तुको मात्रा घटायो भने इक्विलिब्रियम त्यस डाइरेक्समा शिफ्ट हुन्छ जतातिर त्यो वस्तु उत्पादन चाहिँ हुने हो। अब क्याटलिस्टको कुरा चाहिँ गरौँ। क्याटलिस्ट डज नट डिस्टर्ब इक्विलिब्रियम, होइन, तर यसले के गर्छ, इक्विलिब्रियमलाई चाहिँ अगाडि सार्ने काम चाहिँ गर्छ। इट ब्रिङ्स द इक्विलिब्रियम अर्लियर। ठिक। ओके, ली च्याडर प्रिन्सिपलले यही चाहिँ भन्छ, कुनै पनि रिभर्सिबल रिएक्सन जुन चाहिँ इक्विलिब्रियमको अवस्थामा छ त्यसलाई डिस्टर्ब गर्ने हो भने या त टेम्परेचर चेन्ज गरेर अथवा प्रेसर चेन्ज गरेर अथवा कन्सन्ट्रेसन चेन्ज गरेर इक्विलिब्रियम त्यस डाइरेक्सनमा शिफ्ट हुन्छ जतातिर हामीले गर्न खोजेको चेन्ज क्यान्सल भइरहेको छ, नलिफाई भइरहेको छ। So whatever we do, the system will undo that. यसलाई एउटा एक्जाम्पलको मार्फत चाहिँ बुझौँ।
मानौँ हामीसँग एउटा रिभर्सिबल रिएक्सन छ दिस वान होइन। हामी सबलाई थाहा छ कुनै पनि रिभर्सिबल रिएक्सनमा दुईवटा रिएक्सन समानान्तर भइरहेको हुन्छ, एउटा फरवर्ड डाइरेक्सनमा अर्को चाहिँ ब्याकवर्ड डाइरेक्सनमा। जब हामी रिभर्सिबल रिएक्सन चाहिँ हुन्छौँ हामीले के इन्फर्मेसन त्यहाँबाट चाहिँ ग्यादर चाहिँ गर्नु पर्यो। ठिक, पहिला हेर त यो रिएक्सन फरवर्ड डाइरेक्सनमा के छ त एक्जोथर्मिक चाहिँ छ, बिकज फरवर्ड डाइरेक्सनमा हेरौँ त 1 मोल अफ नाइट्रोजन 3 मोल्स अफ हाइड्रोजन रिएक्ट भएर 2 मोल्स अफ अमोनिया दिइरहेछ र सँगसँगै के पनि उत्पादन भइरहेको छ, हिट। किनकि फरवर्ड डाइरेक्सनमा हिट उत्पादन चाहिँ भइरहेको छ, फरवर्ड रिएक्सन के हो त एक्जोथर्मिक। यदि फरवर्ड रिएक्सन एक्जोथर्मिक हो भने ब्याकवर्ड रिएक्सन सोधा के हुन्छ त इन्डोथर्मिक। तर यही इन्फर्मेसनलाई हामी अर्को पनि तरिकाले प्रस्तुत गर्न सक्छौँ। अर्को तरिकामा हामी डेल्टा एच इन्थाल्पी चेन्जको भ्यालु दिन चाहिँ सक्छौँ। ठिक, यो इन्थाल्पी चेन्ज भनेको हिट प्रड्युस अर कन्ज्युम इन केमिकल रिएक्सन हो र रिभर्सिबल केमिकल रिएक्सनमा इन्थाल्पी चेन्ज कसको लागि दिन्छ त फरवर्ड रिएक्सन, अलवेज फर द फरवर्ड रिएक्सन। एउटा रिभर्सिबल रिएक्सनमा हामी इन्थाल्पी चेन्ज चाहिँ फरवर्ड रिएक्सनको लागि चाहिँ हो भनेर चाहिँ बुझ्नु पर्यो। यदि इन्थाल्पी चेन्ज पोजिटिभ हो भने फरवर्ड रिएक्सन के रहेछ त इन्डोथर्मिक, र इन्थाल्पी चेन्ज नेगेटिभ छ भने भ्याल्यु हामी न्युमेरिकल भ्याल्युको कुरा गरिरहेका छौँ, इन्थाल्पी चेन्ज यदि नेगेटिभ छ भने फरवर्ड रिएक्सन के हुन्छ त एक्सोथर्मिक। यहाँ हेरौँ त इन्थाल्पी चेन्ज के छ त नेगेटिभ, यानि कि फरवर्ड रिएक्सन के छ त एक्सोथर्मिक। यही कुरा हामीले यहाँ चाहिँ लेखेका छौँ 1 नम्बरमा। हामीले के लेख्यौँ त रिएक्सन इज एक्सोथर्मिक इन फरवर्ड डाइरेक्सन एन्ड इन्डोथर्मिक इन ब्याकवर्ड डाइरेक्सन। रिएक्सन फरवर्ड डाइरेक्सनमा एक्सोथर्मिक हो र ब्याकवर्ड डाइरेक्सनमा के हो त इन्डोथर्मिक चाहिँ हो। अब प्रेसरको कुरा चाहिँ गरौँ। ओके, अब प्रेसरसँग के भइरहेछ यो बुझ्नको लागि चाहिँ हामीले नम्बर अफ मोल्स हेर्नु पर्यो। नम्बर अफ मोल्स कसको त ग्यासेस रिएक्टेन्स एन्ड ग्यासेस प्रडक्टको होइन, बिकज प्रेसर इज डाइरेक्टली प्रोपोर्सनल टु नम्बर अफ मोल्स अफ ग्यासेस सब्सटेन्सेस ग्यासेस मोलिकुल्स, राइट। हेर्नु त रिएक्टेन्स साइडमा कति नम्बर अफ मोल्स अफ ग्यासेस मोलिकुल्स छन् त 4, प्रोडक्ट साइडमा कति छ त 2। सो अभियसली 4 मोल्स अफ ग्यासेस रिएक्टेन्स विल एक्सर्ट मोर प्रेसर देन द 2 मोल्स अफ ग्यासेस प्रडक्ट्स होइन र। ध्यान दिने, with a decrease in number of moles of gaseous substances pressure will decrease, and with increase in the number of moles of gaseous substances pressure will increase. र जब हामी नम्बर अफ मोल्स कन्सिडर चाहिँ गर्छौँ whenever if you want to find what is happening with the pressure होइन, नम्बर अफ मोल्स कसको कन्सिडर गर्ने त only for the gaseous substances। यदि कुनै वस्तु ठोस अवस्थामा छ अथवा तरल अवस्थामा छ भने त्यसको नम्बर अफ मोल्स हामी कन्सिडर चाहिँ गर्दैनौँ। नम्बर अफ मोल्स हामी केवल र केवल ग्यासेस वस्तुहरूको लागि मात्रै कन्सिडर चाहिँ गर्छौँ। सो एकपल्ट फेरि ध्यान दिउँ ल, नम्बर अफ मोल्स अफ ग्यासेस सब्सटेन्सेस घटे सँगसँगै प्रेसर पनि घट्छ, नम्बर अफ मोल्स अफ ग्यासेस सब्सटेन्सेस बढे सँगसँगै प्रेसर पनि बढ्छ होइन। यो केसमा हामी हेर्न सक्छौँ फरवर्ड डाइरेक्सनमा नम्बर अफ मोल्स अफ ग्यासेस सब्सटेन्सेस घटिरहेको छ एन्ड द्याट्स वाइ प्रेसर इज डिक्रिजिङ इन फरवर्ड डाइरेक्सन एन्ड इन्क्रिजिङ इन ब्याकवर्ड डाइरेक्सन। ठिक छ नि, म हेरौँ यहाँ म देखाइदिरहेको छु। नाइट्रोजन इट इज इन द ग्यासेस स्टेट प्लस hydrogen it also happens to in gaseous state, and here 2NH3 it also happens to in gaseous state. So how many moles of gaseous reactants are here? 4 moles. And how many moles of gaseous products are here? 2 moles. So obviously 4 moles of gaseous reactants will exert higher pressure, whereas 2 moles of gaseous product will exert lower pressure, relatively lower pressure. So forward डाइरेक्समा के भइरहेछ, फरवर्ड डाइरेक्समा प्रेसर घटिरहेछ र ब्याकवर्ड डाइरेक्समा प्रेसर के भइरहेछ त बढिरहेछ। ओके, अलवेज हामी चाहिँ प्रेसरको होइन प्रेसरको इन्फर्मेसन थाहा पाउनको लागि चाहिँ हामी नम्बर अफ मोल्सलाई कन्सिडर चाहिँ गर्छौँ, बट नम्बर अफ मोल्स अफ नट अफ द सोलिड अर द लिक्विड बट द नम्बर अफ मोल्स अफ ग्यासेस सब्सटेन्सेस। अर्को कुरा यो रिएक्सन हेरेर हामी भन्न सक्छौँ कि फरवर्ड डाइरेक्सनमा जस्ट अ मिनट हामी भन्न सक्छौँ द्याट फरवर्ड डाइरेक्सनमा नाइट्रोजन हाइड्रोजन कन्ज्युम भइरहेका छन् र अमोनिया उत्पादन भइरहेको छ फरवर्ड डाइरेक्सनमा। ब्याकवर्ड डाइरेक्सनमा अमोनिया कन्ज्युम भइरहेछ र नाइट्रोजन हाइड्रोजन उत्पादन चाहिँ भइरहेछ। यतिको इन्फर्मेसन, यो तिनवटा इन्फर्मेसन हामीले रिएक्सन हेरेर भन्न सक्नु पर्यो, रिभर्सिबल रिएक्सन हेरेर भन्न सक्नु पर्यो। यानि कि रिएक्सन कुन चाहिँ डाइरेक्सनमा एक्सोथर्मिक छ, कुन चाहिँमा इन्डोथर्मिक छ, प्रेसर कतातिर घटिरहेको छ कतातिर बढिरहेको छ, कुन चाहिँ वस्तु कता कन्ज्युम भइरहेको छ कता उत्पादन भइरहेको छ, यो इन्फर्मेसन चाहिँ रिभर्सिबल रिएक्सन हेरेर चाहिँ स्टडी गरेर हामीले भन्न सक्नु पर्यो। यदि यही इन्फर्मेसन हामीले ग्यादर गर्न सकेन भने चाहिँ वी आर नट इन द पोजिसन टु युज ली च्याटलेयर प्रिन्सिपल। ठिक छ, सो सबभन्दा पहिला रिभर्सिबल रिएक्सन एक्जामिनेसनमा दिएको छ भने पहिला स्टडी चाहिँ गरौँ, पत्ता लगाउँ कुन चाहिँ डाइरेक्सनमा रिएक्सन एक्सोथर्मिक छ, कुन चाहिँमा इन्डोथर्मिक छ, कतातिर प्रेसर डिक्रिज भइरहेछ कतातिर इन्क्रिज भइरहेछ र कुन चाहिँ वस्तु कता कन्ज्युम भइरहेको छ कता उत्पादन भइरहेको छ, यसको जानकारी चाहिँ लिने।
हैन? यो हामी स्पेसिफिक यही इक्जाम्पलको कुरा चाहिँ गरिरहेका छौँ। सो सबै हाम्रा केसेसहरूमा जति इन्फर्मेसन हामीले यहाँ दिएका छौँ त्यही नहुन सक्छ, अफकोर्स हुँदैन, चेन्जेस भइरहेको हुन्छ, त्यो चेन्ज हामीले डिटेक्ट गर्न सक्नु पर्यो। ल अब हेरौँ यो रिएक्सनमा अब इफेक्ट अफ टेम्परेचर चाहिँ हेरौँ। हामीले चाहिँ भन्यौँ टेम्परेचर हामीले बढायो भने इक्वेलिब्रियम त्यस डाइरेक्सनमा सिफ्ट हुनुपर्ने हो जहाँतिर चाहिँ हिट एब्जर्ब चाहिँ भइरहेछ। हेर त यहाँ चाहिँ हिट कतै एब्जर्ब भइरहेको छ, हिट कतै एब्जर्ब रहेछ ब्याकवर्ड डाइरेक्सनमा। सो यदि हामीले टेम्परेचर बढाइदियो भने इक्वेलिब्रियम कतै सिफ्ट हुन्छ त ब्याकवर्ड डाइरेक्सनमा सिफ्ट हुन्छ, किनकि ब्याकवर्ड डाइरेक्सन के हो त इन्डोथर्मिक। भर्खरै हामीले पढ्यौँ हाई टेम्परेचर फेभर्स इन्डोथर्मिक रिएक्सन। यो रिएक्सन फरवर्ड डाइरेक्सनमा एक्सोथर्मिक हो, ब्याकवर्ड डाइरेक्समा इन्डोथर्मिक हो। सो यदि हामीले टेम्परेचर राइज गर्यो भने इक्वेलिब्रियम त्यस डाइरेक्सनमा सिफ्ट हुन्छ जहाँतिर हिट एब्जर्ब हुने हो, यानी कि इन्डोथर्मिक प्रोसेस। यहाँ इन्डोथर्मिक प्रोसेस के हो त ब्याकवर्ड। सो इन्क्रिज इन टेम्परेचर विल कज इक्वेलिब्रियम टु सिफ्ट इन ब्याकवर्ड डाइरेक्सन। ठिक, यदि हामीले टेम्परेचर घटाइदियो भने ली च्याटरको सिद्धान्तले भन्छ इक्वेलिब्रियम त्यस डाइरेक्सनमा सिफ्ट हुनुपर्ने हो जहाँतिर हिट के भइरहेछ त उत्पादन चाहिँ भइरहेछ। यहाँ हिट उत्पादन कता भइरहेछ त फरवर्ड डाइरेक्सनमा, करेक्ट। सो इन्क्रिज इन टेम्परेचर विल कज इक्वेलिब्रियम टु सिफ्ट इन फरवर्ड डाइरेक्सन एज फरवर्ड रिएक्सन इज एक्सोथर्मिक। जहाँतिर हिट उत्पादन हुन्छ त्यसलाई हामी के भन्छौँ त एक्सोथर्मिक। ओके, सो यो रिएक्सन स्पेसिफिक यो रिएक्सनमा चाहिँ हामीले टेम्परेचर बढायो भने इक्वेलिब्रियम चाहिँ ब्याकवर्डमा सिफ्ट हुन्छ एज इट इज इन्डोथर्मिक। हामीले टेम्परेचर घटाइदियो भने इक्वेलिब्रियम फरवर्डमा सिफ्ट हुन्छ एज इट इज वाट एक्सोथर्मिक। ओके, अब हामी प्रेसरको कुरा चाहिँ गरौँ। हामीलाई थाहा छ यो रिएक्सनमा चाहिँ फरवर्ड डाइरेक्सनमा प्रेसर घटिरहेको छ, ब्याकवर्डमा प्रेसर बढिरहेको छ। भर्खरै हामीले कुरा गऱ्यौँ प्रेसर इज डाइरेक्टली प्रोपोर्सनल टु नम्बर अफ मोल्स अफ ग्यासेस सब्स्टेन्सेस। सो यदि हामीले प्रेसर बढायो भने इक्वेलिब्रियम त्यस डाइरेक्सनमा सिफ्ट हुनुपर्ने हो जहाँतिर प्रेसर के भइरहेछ घटिरहेछ। प्रेसर कता घटिरहेछ त हैन, प्रेसर चाहिँ फरवर्ड डाइरेक्सनमा घटिरहेछ। सो इन्क्रिज इन प्रेसर विल कज इक्वेलिब्रियम टु सिफ्ट इन फरवर्ड डाइरेक्सन। किन? बिकज फरवर्ड रिएक्सन वाज व्हाट डिक्रिज इन प्रेसर। ठिक, ओके, ठिक छ। अब हामीले चाहिँ के गर्ने हो, प्रेसर घटाउने हो। हामीले प्रेसर घटायो भने इक्वेलिब्रियम त्यस डाइरेक्सनमा सिफ्ट हुनुपर्ने हो जहाँतिर प्रेसर बढिरहेछ। प्रेसर कता बढिरहेछ त ब्याकवर्ड डाइरेक्सनमा। सो इन्क्रिज इन प्रेसर विल कज इक्वेलिब्रियम टु सिफ्ट इन ब्याकवर्ड डाइरेक्सन एज ब्याकवर्ड रिएक्सन इन्भल्व्स इन्क्रिज इन प्रेसर। हामीले प्रेसर घटायो भने इक्वेलिब्रियम त्यस डाइरेक्सनमा सिफ्ट हुन्छ जहाँतिर प्रेसर बढिरहेछ। प्रेसर कता बढिरहेको छ त ब्याकवर्ड डाइरेक्सन बढिरहेछ। इट इन्क्रिजिङ इन द ब्याकवर्ड डाइरेक्सन एन्ड द्याट्स वाइ इक्वेलिब्रियम सिफ्ट इन द ब्याकवर्ड डाइरेक्सन। अब कन्सन्ट्रेसनको कुरा चाहिँ गरौँ। ल यदि हामीले नाइट्रोजनको मात्रा यानी कि रिएक्टेन्टको मात्रा बढायो भने इक्वेलिब्रियम कतिर सिफ्ट हुनुपर्ने हो, इक्वेलिब्रियम त्यस डाइरेक्सनमा सिफ्ट हुनुपर्ने हो जतातिर नाइट्रोजन कन्ज्युम भइरहेछ। नाइट्रोजन कता कन्ज्युम भइरहेछ त फरवर्ड डाइरेक्सन, यानी कि इन्क्रिज इन कन्सन्ट्रेसन अफ नाइट्रोजन विल कज इक्वेलिब्रियम टु सिफ्ट इन फरवर्ड डाइरेक्सन। करेक्ट। त्यसै गरी नाइट्रोजनको मात्रा हामीले घटाइदियो भने, किनकि हामीले नाइट्रोजनको मात्रा घटाएका छौँ, इक्वेलिब्रियम कतिर सिफ्ट हुन्छ त जतातिर नाइट्रोजन उत्पादन भइरहेछ। कता नाइट्रोजन उत्पादन भइरहेछ त ब्याकवर्ड डाइरेक्सनमा। सो डिक्रिज इन कन्सन्ट्रेसन नाइट्रोजन विल कज इक्वेलिब्रियम टु सिफ्ट इन ब्याकवर्ड डाइरेक्सन। ठिक, अब हाइड्रोजनको कुरा गरौँ। यदि हामीले हाइड्रोजनको मात्रा बढायो भने इक्वेलिब्रियम त्यस डाइरेक्सनमा सिफ्ट हुनुपर्ने हो जतातिर हाइड्रोजन कन्ज्युम भइरहेछ। कता कन्ज्युम भइरहेछ त फरवर्ड डाइरेक्सनमा कन्ज्युम भइरहेछ। सो इन्क्रिज इन कन्सन्ट्रेसन अफ हाइड्रोजन विल कज इक्वेलिब्रियम टु सिफ्ट इन फरवर्ड डाइरेक्सन। यदि हामीले हाइड्रोजनको मात्रा घटायो भने इक्वेलिब्रियम त्यस डाइरेक्सनमा सिफ्ट हुनुपर्ने हो जता हाइड्रोजन उत्पादन भइरहेछ। हाइड्रोजन कता उत्पादन भइरहेछ त ब्याकवर्ड डाइरेक्सनमा उत्पादन भइरहेछ। सो डिक्रिज इन कन्सन्ट्रेसन अफ हाइड्रोजन विल कज इक्वेलिब्रियम टु सिफ्ट इन ब्याकवर्ड डाइरेक्सन। अब हामी चाहिँ अमोनियाको कुरा चाहिँ गरौँ। हामीले अमोनियाको मात्रा बढायो भने इक्वेलिब्रियम त्यस डाइरेक्सनमा सिफ्ट हुनुपर्ने हो जतातिर अमोनिया के भइरहेछ त कन्ज्युम हुने हो। कता कन्ज्युम भइरहेछ अमोनिया ब्याकवर्ड डाइरेक्सनमा। सो इन्क्रिज इन कन्सन्ट्रेसन अफ अमोनिया विल कज इक्वेलिब्रियम टु सिफ्ट इन ब्याकवर्ड डाइरेक्सन। अमोनियाको मात्रा हामीले घटायो भने इक्वेलिब्रियम त्यस डाइरेक्सनमा सिफ्ट हुन्छ जतातिर अमोनिया चाहिँ उत्पादन हुने हो। अमोनियाको उत्पादन कता भइरहेछ त फरवर्ड डाइरेक्सनमा भइरहेको छ। सो डिक्रिज इन कन्सन्ट्रेसन अफ अमोनिया विल कज इक्वेलिब्रियम टु सिफ्ट इन फरवर्ड डाइरेक्सन। यसरी हामीले पत्ता लगाउनु पर्ने हुन्छ। ध्यान दिने, ली च्याटरको सिद्धान्तले भन्छ कुनै पनि वस्तुको मात्रा हामीले बढायो भने इक्वेलिब्रियम त्यस डाइरेक्सनमा सिफ्ट हुन्छ जतातिर त्यो वस्तु
कन्ज्युम हुने हो र कुनै पनि वस्तुको मात्रा हामीले घटायो भने इक्विलिब्रियम त्यस डाइरेक्सनमा सिफ्ट हुन्छ जतातिर त्यो वस्तु उत्पादन चाहिँ हुने हो। ओके, ल ल हेरौँ। सो यदि हामीलाई चाहिँ अमोनियाको मात्रा बढाउनु छ भने हामीले फरवर्ड रिएक्सनलाई फेभर गर्नु पर्यो नि त। अब फरवर्ड रिएक्सन किनकि एक्सोथर्मिक हो, यसलाई केले फेभर गर्छ? लो टेम्परेचर। फरवर्ड रिएक्सनमा किनकि प्रेसर घटिरहेको छ, यसलाई केले फेभर गर्छ त? हाई प्रेसर। फरवर्ड रिएक्सनमा किनकि नाइट्रोजन हाइड्रोजन चाहिँ कन्ज्युम भइरहेको छ, यसलाई केले फेभर गर्छ? हाई कन्सन्ट्रेसन अफ नाइट्रोजन एन्ड हाइड्रोजन। र क्याटलिस्टले हामीलाई थाहा छ यसले चाहिँ इक्विलिब्रियमलाई डिस्टर्ब गर्दैन, इक्विलिब्रियमलाई अगाडि सार्ने काम चाहिँ गर्छ। ठिक छ त? सो यसरी हामी चाहिँ सही प्रेसर, कन्सन्ट्रेसन र टेम्परेचरको सही तालमेलमा आएर चाहिँ आफ्नो प्रडक्टको उत्पादन बढाउन चाहिँ सक्छौँ। यो एकदमै इम्पोर्टेन्ट चाहिँ छ, यसलाई राम्रोसँग चाहिँ बुझ्ने, कक्षा 12मा पनि यो धेरै काम चाहिँ लाग्नेछ। ओके, होप यो भिडियोले त तपाईँहरूलाई चाहिँ सहयोग चाहिँ गर्नेछ। आजलाई हामी यति राखौँ है। थ्याङ्क यू।